हेलो एन्ड वेलकम एभ्रिवान। तपाईहरुले यस्तो प्रकारको भिडियो चाहिँ देख्नु भएकोलाई टिकटकमा एकदमै ट्रेन्डिङ रहेको छ। यो बनाउन चाहिँ थोरै अलि दुःख त छैन, तर पनि थोरै चाहिँ फरक किसिमको छ। यसको लागि सुरुमा चाहिँ हामी गुगलमा या क्रोममा गएर सर्च गर्नुपर्ने हुन्छ। जंगल फोटोज यताउति नेचर फोटोज भनेर सर्च गरे आइहाल्छ। जंगल माउन्टेन ग्रीन भनेर हाने पनि आइहाल्छ। मैले त्यही हानेको थिएँ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो प्रकारको फोटोहरु धेरै नै पाउन सक्नुहुन्छ। तपाईले आफू थीम छ भने त डाउनलोड गर्न नि परेन, छैन भने चाहिँ यसरी सर्च गरेर त्यसलाई लङ प्रेस गर्नुभयो भने डाउनलोड वाला अप्सन आउँछ अनि त्यसपछि डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ दुईटा फोटो चाहिँ डाउनलोड गरिरहेको छु किनकि मसँग यस्तो खालको फोटो थिएन। यसरी सर्च गरेर जस्तो खालको फोटो पनि तपाईले पाउन सक्नुहुन्छ। अहिले चाहिँ जंगलकोमै चलिरहेको छ। यो फन्टको नामै जंगलै रहेको छ। त्यसपछि फेरि क्रोममै आएर तपाईले सर्च गर्नुपर्ने हुन्छ अर्बन जंगल फन्ट भनेर। यो फन्टको नाम चाहिँ अर्बन जंगल फन्ट रहेको छ। यसलाई चाहिँ अर्बन जंगल फन्ट भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईलाई यस्तो प्रकारको इन्टरफेस देखाउँछ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ सुरुकै चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि उता साइडमा चाहिँ तपाईलाई डाउनलोड भन्ने अप्सन देखाउँछ। त्यहाँ हेर्न सक्नुहुन्छ, थोरै जुम गरेर हेर्नुहोस्। डाउनलोड भन्ने अप्सन देखाइरहेको छ। डाउनलोडमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड वाला अप्सनमा क्लिक गरेपछि डाउनलोड हुन्छ। डाउनलोड भर्खरै भइहाल्छ एकैछिनमा। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहीँबाट एक्सट्र्याक्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि हैन भने तपाईले माई फाइलमा गएर तपाईको कुन फाइलमा डाउनलोड भएको छ, तपाईले एसडी कार्डमा डाउनलोड गर्नुभएको या इन्टरनेट स्टोरमा डाउनलोड गर्नुभएको, मैले त एसडी कार्डमा डाउनलोड गरेको। डाउनलोडमा गएर तपाईले त्यहाँ देख्न सक्नुहुन्छ एक्सट्र्याक्ट भनेको छ, त्यसलाई एक्सट्र्याक्ट गरिदिनुस्। अनि त्यसपछि सिधै हामी जानुपर्ने हुन्छ। अब चाहिँ एउटा पिक्सल ल्याब भन्ने एप चाहिन्छ। पिक्सआर्ट छ भने पिक्सआर्ट पनि हुन्छ, नत्र भने पिक्सल ल्याब एकदम सजिलो रहेको छ। पिक्सल ल्याबमा गइसकेपछि माथि 3 डटमा क्लिक गर्नुहोस् अनि इमेज साइजमा क्लिक गरेर त्यहाँ युट्युब थम्बनेल देख्न सक्नुहुन्छ। त्यसको बराबर गर्नुभयो भने एकदम फिट हुन्छ किनकि यसैको रेसियोमा चलिरहेको छ यो फोटो चाहिँ अहिले। त्यसैले अनि एडमा क्लिक गरेर फ्रम ग्यालेरीबाट तपाईले डाउनलोड गरेको फोटो चाहिँ ल्याउनु पर्ने हुन्छ अनि त्यसलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ हजुरले सजिलैसँग। अनि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ ए भनेर लेखेको, त्यसमा क्लिक गर्नुभयो भने ट्याक्स एड गर्न भन्छ। ट्याक्समा क्लिक गर्नुहोस् अनि यो यसलाई चाहिँ सबैलाई काट्नुहोस्। त्यसपछि तपाईको नाम लेख्नुहोस्। म चाहिँ मेरो नाम लेखिरहेको छु, हेर्न सक्नुहुन्छ। त्यसपछि ओके गरिदिनुहोस्। ओके गर्ने बित्तिकै तपाईले यतापट्टि ल्याउनु भयो भने तपाईले देख्न सक्नुहुन्छ फन्ट भनेको। अनि त्यसपछि तपाईले अलि बीचमा देख्न सक्नुहुन्छ माई फन्ट्स लेखेको, त्यसमा क्लिक गरिसकेपछि मेरो चाहिँ यहाँ आइसकेको छ। तपाईको आउँदैन। तपाईले चाहिँ एडमा क्लिक गरेर तपाईको अघि कहाँ थियो, मेरो चाहिँ एसडी कार्डमा थियो। एसडी कार्डमा गएर अनि डाउनलोड वाला अप्सन हुन्छ, त्यहाँ डाउनलोड वाला अप्सनमा जानुपर्ने हुन्छ। त्यसपछि डाउनलोड वाला अप्सन खोजेर डाउनलोडमा गइसकेपछि त्यहाँ अर्बन भनेर लेखेको हुन्छ, त्यसमा क्लिक गरेर अनि अर्बन भनेपछि त्यहाँ क्लिक गरेपछि आउँछ। हेर्न सक्नुहुन्छ मेरो आइसकेको छ। अनि ओके गर्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो प्रकारको आउँछ। मेरोमा चाहिँ यो फन्ट चाहिँ अलि छुट्टै किसिमको देखाएको छ किनकि खै के भयो मलाई थाहा भएन। अनि मैले चाहिँ मेरो साथीकोमा गरेको थिएँ। साथीकोमा चाहिँ एकदम जुन मैले डेमोमा देखाएको थिएँ नि सबैको देखाउँछ त्यस्तै देखाएको थियो। यही हो प्रोसेस। तपाईकोमा पनि त्यस्तै देखाउँछ। मेरोमा चाहिँ खै किन छुट्टै देखायो मलाई पनि थाहा भएन। अनि यसलाई एडजस्ट गर्नुहोस् आफूले मन लागेको हिसाबले। अनि त्यसपछि माथि सेयर वालामा अप्सनमा क्लिक गरेर सेभ टु ग्यालेरीमा क्लिक गर्नुहोस्। यो फोटो सेभ भइहाल्छ। त्यसपछि तपाईँ टिकटकमा जानुपर्ने हुन्छ। टिकटकमा गएर त्यस्तो खालको भिडियो देख्नुभयो भने ठिकै छ, हैन भने टेक्निकल चासो भनेर सर्च गर्नुहोस्। हाम्रो च्यानलको आइडिया आउँछ। अनि त्यसमा क्लिक गरेपछि त्यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यस्तो खालको भिडियो अपलोड गरेको छु। त्यसको म्युजिकलाई एड टु फेभरेट गर्नुहोस्। अनि अहिले यही म्युजिकमा चलिरहेको छ। त्यसपछि क्यापकट ट्राई दिस टेम्प्लेटमा क्लिक गर्नुहोस् अनि युज टेम्प्लेट इन क्यापकटमा क्लिक गर्नु। यो त जानिरहनु भएको छ, त्यही पनि एकचोटि सरल म देखाइदिन्छु। अनि युज टेम्प्लेटमा क्लिक गर्नुहोस्। युज टेम्प्लेटमा क्लिक गरिसकेपछि अघि जुन सेभ गर्नुभएको छ त्यो फोटोलाई लिएर आउनुहोस्। त्यो फोटोलाई लिएर आइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ भिडियो आफै रेडी भइसकेको छ। अब चाहिँ तपाईले एक्सपोर्ट गर्न सक्नुहुन्छ। तपाईले यो मेरो फन्ट चाहिँ अलि फरक भयो जस्तो मान्नुभएको छ त फरक भएछ, तर तपाईले यही प्रोसेस गर्नुभयो भने तपाईको ठ्याक्कै जुन तपाईहरुले भिडियोमा देख्नुहुन्छ ठ्याक्कै त्यस्तै हुन्छ। त्यसमा चाहिँ केही छैन। मेरोमा किन यस्तो देखायो मलाई थाहा भएन। थाहा भयो भने म कमेन्टमा पिन गरेर राखिदिन्छु। मैले धेरै कोसिस गर्ने साथीकोमा मैले यही प्रोसेस चालेको तर भयो।
तपाईँले एक्सपोर्ट गर्न जानिसक्नु भएको छ, जान्नुहुन्न भने अर्को भिडियो हेर्नुहोस्। अनि त्यसपछि एक्सपोर्ट भइसकेपछि अपलोड गर्न जानुहुन्छ र यो भिडियो मन पर्यो भने लाइक गरेर हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। आजलाई भने भिडियो यति नै, भन्न मिलेन, एकछिन पर्खनुहोस्। फेभरेटमा रहेको साउन्डलाई तपाईँले लगाउनु पर्ने हुन्छ, ओरिजिनल साउन्डलाई सबै हटाउनुहोस्, अघि फेभरेटमा राखेको साउन्डलाई चाहिँ लगाउनु पर्ने हुन्छ। पुरानो हुनुहुन्छ भने त तपाईँले जानिसक्नु भएको छ, नयाँलाई चाहिँ यसो भन्नुपर्ने हो। ल आजलाई भने भिडियो यति नै, बाई बाई।